भाइ यो पछाडिको ब्याग त अनि दिपेन साथी खतरा छ यार, कसको हजुरआमाको थैली लिएर आयो कि के हो? कता गयो? हात्ती गइसक्यो छ नि, हात्ती यहीँ छ त है, म एउटा त यहीँ छु। साथीले ल्याउनु त ल्यायो, कहाँ ल्यायो कहाँ ल्यायो भनेको जस्तो भयो त अनि। बाटो यस्तो अफ रोड छ, गर्लफ्रेन्ड पनि छैन यसको, मेहनती छ एकदम केटो। तपाईँहरूलाई बोयफ्रेन्डको खोजीमा हुनुहुन्छ भने चाहिँ पर्फेक्ट हो यो। हानिन्नस् भने चाहिँ तँलाई यस्तो हान्छु नि फेरि 360। र पनि कहिलेकाहीँ यस्तो ऱ्यान्डम भ्लगहरू पनि हेर्नुपर्छ नि त, तपाईँहरूले माया गर्नुपर्छ, तपाईँहरू माया गर्नु। हेलो एभ्रीवान, अनि फेरि पनि वेलकम अर वेलकम ब्याक टु द च्यानल, न्यू डे न्यू ब्लग। अनि आई होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो आजको वेदर चाहिँ यस्तो बवाल छ होइन, यस्तो बवाल छ, हेर्नु न पुरै क्या कालो बादल होइन, अनि पुरा हावा चलिरहेछ, पानी पर्नु पर्नु खोजिरहेछ। अनि आज चाहिँ अब जे शीतल हुन्छ आजको दिन रमाइलो हुन्छ, अन्त त्यही हो। अब तपाईँहरू पनि उठ्नु भइसक्यो होला, मेरो भिडियो हेर्दै हुनुहुन्छ होला। सो सबैजनालाई वेलकम छ मेरो च्यानलमा। हिजोको ब्लग कस्तो लाग्यो है? अनि हिजो दामी दामी गीत गाइदिएको थियौँ नि हामी दुईजनाले आमाको लागि है, सबैको लागि। हेर्नु न वेदर कस्तो दामी देखिरहेको छ। तिमीहरू कहाँ पुगेर आएको? के को मासु भान्जी? म चाहिँ एकछिन यहाँ तलतिरसम्म मेरो काम छ क्या, अनि त्यहाँ तलतिरसम्म गएको है, अन्त त्यही हो। अब टुके पनि पुग्नु लागेको छ तपाईँहरू। हजुर म यहाँ तलतिर है, म त्यत्रो तल पनि जाँदिनँ, पानी पर अन्त फेरि यतै फर्किन्छु। पानी पर्नु थाल्यो, पर्नु थाल्यो, अब जाँदिनँ पनि, टाढो जान आँटेको थिएँ कि। अनि त्यही हो, टुके पनि पुग्नु लागेको छ नि त। अब तपाईँहरूले अलिकति सपोर्ट, अलिकति माया देखाइदिनु भयो भने छिट्टै टुके पनि पुग्नेछ। अनि आशा छ तपाईँहरूले माया देखाइदिनुहुन्छ, तपाईँहरूले पुऱ्याइदिनुहुन्छ मेरो होइन। अनि अब अरू त के भन्नु छ र तपाईँहरूलाई, तपाईँहरू पनि बुझ्दै हुनुहुन्छ, तपाईँहरू पनि जान्ने हुनुहुन्छ। अब त्यही हो, म मेहनत गर्दै जान्छु, तपाईँहरू सपोर्ट गर्दै जानुहोस् होइन। अब सपोर्ट गर्नेले गर्छ, नराम्रो समय हुन्छ नि एउटा, सबैको आउँछ क्या नराम्रो समय लाइफमा, अनि एउटा मात्र होइन कतिवटा नराम्रो समय हुन्छ, तर त्यो बेलामा जो आफूसँग हुन्छ त्यो आफ्नो हो क्या, जो आफूसँग हुँदैन त्यो आफ्नो हुँदै होइन। यति कुरा चाहिँ लेखेर राख्नुहोस्। अनि नराम्रो समयमा जो आफूसँग छ त्यो चाहिँ आफ्नो हो, नराम्रो समयमा जो आफूसँग छैन त्यो आफन्त होस् या अरू जो कोही त्यो आफ्नो हुँदै होइन। अन्त ल अब चाहिँ म एकछिन तपाईँको सबै सबै खान्छु, अनि अहिले पानी पायो भने मेरो काम छ यता पर, म निक्लिनु पर्ने हुन्छ है। सो वेदर इज लभली क्या, लभली। ल अहिले चाहिँ राखौँ है त। सो ल दाजुभाइहरू, अब चाहिँ हामी यसो भर्खर पानी रहेको क्या, अन्त पर्दा बिहानदेखि परेको, मैले त्यो जब इन्ट्रो बनाएँ त्यति बेलादेखि परेको परेको परेको, अनि त्यही भएर चाहिँ अब यसो सिन्चारतिर आज शनिबार त्यहाँ मान्छेहरू छ कि छैन भनेर हामी दुईजना चाहिँ मौसम र म यसो लाग्दै त्यतातिर होइन। अनि यसले आज भर्खर भ्लग हालेको छ है, तस्बिर घलान भ्लग्समा, अनि त्यहाँ गएर हेरिदिनु होला, लिङ्क भ्लग हो ए तस्बिर तामाङ भ्लग्स, अनि लिङ्क आज नि डिस्क्रिप्सनमा हुनेछ होइन। 85 पुगेको रहेछ, अब 15 भयो भने 100 सब्सक्राइबर पुग्छ है। सो छिटो छिटो गर्नुपर्छ हामीले होइन, पनिम जानु पऱ्यो नि यहाँ दसैँभन्दा अगाडि पुऱ्याएर चाहिँ मेरो टुके यसको 100+ बनाएर चाहिँ अब पनिम जाउँ भनेको खोइ हुँदैन जस्तो छ। अनि हाम्रो चौरीको हालत हेर्नु न यहाँ यस्तो छ, जिन्दगानी दर्पण छ
बाइकको त साउन्ड पनि आउँदैन त साउन्ड पनि आउँदैन अर्कै बाइक हो क्या यसको तान बवाल छ र ठिक छ त अरे अनि त्यही हो दिउँसोभरि पानी पऱ्यो अनि टाइम पनि अब 3 बजिसक्यो क्या अनि के गर्ने आजको दिन कतै जानु पाएन कन्टेन्टहरू त्यस्तो निकाल्नु पाएन अनि जुन न त सिमसार यसो एक दुईवटा फोटोसोटो खिच्नु भिडियो सिडियो पनि बनाऊँ भनेर चाहिँ हामी लाग्दैको है सो हेर्दै गर्नु होला हामीलाई इन्जोय गर्नुहोस् हामीलाई भयो यो पछाडिको ब्याग त अनि दिपेन साथी खतरा छ यार कसको हजुरआमाको थैली लिएर आयो कि के हो म त त्यो अर्को भिर्ने खालको सानो खालको ब्याग होला भने त्यस्तै हेरेर माथि मुजै मुजा रहेछ त्यो थैली पो रहेछ ठिक छ ठिक छ यो साथीको भन्दा पनि दाजुको हो कुन दाजुको म देखाइदिइहाल्छु त यो चाहिँ के पिङ आउन आँटेको यहाँ के त्यस्तै होला मार्च त हो घर लाग्दै जानु कहाँ मौसम उता जाने बाइक त्यहीँ राखेर हुन्छ हुन्छ आफ्नै छ ऊ ब्याग उता हालेर उहाँलाई त खतरा पर्छ त्यो पर्दैन पर्छ ब्याग उता हालेर त माछा कसरी पर्छ सरहरू घुमेको कता नहेरो नहेरो के के हेर्नु पैसा छनु त नहेरो यता आइज न मौसम त चाहिँ त्यता कहाँ कहाँको त्यही तिम्रो गनेउलाई छैन माछा कहाँबाट मार्छ अर्थवान भाइ जाउँ यस्तो यहाँ जाउँ के भन्छ भन्छ हामी कहाँ एकैछिनको लागि मात्र आएको हो क्या अनि यहाँ चाहिँ केटाहरू भेट्यो अनि केटाहरू माछा मार्दै रहेछ नि त अनि यसो केटाहरूसँग गणेउला हन्टिङ भनौँ चारै नपुगी माछा मार्न आएको अरे यस्तो लामो जस्तो माछा हन्टिङ त हामी सकिँदैन है गणेउला हन्टिङ हान्ने हो त्यसै माछा खाइदेऊ न कहाँ चाहिँ कुडाप कुडुप पारेर उसले पनि निकाल्छ अरे ठिक छ त अनि के आइयो माले त्यो हात लगा नि यसरी क्या चेप्छ नि थाहा छ गङ्गेटा विशेषज्ञ अन्त जाउँ आउँछ हामी ल लागेको दिपेन हामी यसो मूर्ति भएकोमा गएर एक दुईवटा फोटो सोटो क्लिक मारेर स्टोरीको लागि वान डे दामी देखिरहेछ नि भाइ मार्छ नि हो मार्छ फर्स्ट टाइम है पहिले आएको तर बनेको चाहिँ थिएन यस्तो है बनाएपछि फर्स्ट टाइम हो यो सबै मैले गर्दा भएको भनौँ न मैले सबै हामीले गरेर भएको हामी हो शान्ति बासीले गरेर भएको है हो कि न अन्त हो ठिक छ ठिक छ अनि उयो खुवा नि प्याजी खुवा नि 1500 खानु मिल्दैन र अहिले मैले 1500 दिएको यार पैसा लिनु हुन्छ खुवा न प्याजी पाउँदैन पाउँछ छैन अन्डा पाउँछ प्याजी पाउँछ जाउँ 150 रुपियाँ छ त यो मम्मीको नि त ए मम्मीको र आफ्नो आफ्नै हो नि त्यस्तो मम्मीको र आफ्नो हुँदैन क्या आफ्नो मम्मीको भने काम कामको पैसा कामको पैसा हो नि त साथी यो पैसा भन्यो भने के हो साथी के हो ल अब यो सिमसार तपाईँहरूलाई कति देखाउनु है हामी यसो एक दुईवटा फोटो सोटो खिच्न आएको फोटो सोटो खिच्छौँ अनि चल्दै पनि हाल्छौँ है त ल अहिले भेटौँ यार साथी खाइन्छ नि हौ थेट सकिँदैन हो लु ट्राई हानु न त होइन कति दिनु कतिको खाउँ 50 50 को दिनु
त्यत्रो खाइसक्दिनौ हामी ज्यान मात्र ठुलो हो क्या ज्यान त हिजो सोह्रवटा आएको हात्ती जस्तो जस्तो छ नि अटोहरू कट्नै सकेन डेन्जर आएको हो नि हिजो अन्डा नि पाउँछ नि साथी आइज बस् त्यहाँ अन्डा अन्डा नि खाने तातै छ अहिले निकालेको अचार छ अनि कता गयो हात्ती गइसके छन् हात्ती यहीँ छ त है म एउटा त यहीँ छु होइन नि हिजो आएर निक्लियो नि राति आएको थियो उता नसकिरहेको सातवटा निक्लियो अरे सोह्रवटा सोह्र कतिवटा आएको यो गीतले कपिराइट लाग्छ होस् अब राखौँ ट्याक्कै हामीले एकछिन घुम्यौँ खाजा साजा खायो खाजा त के भन्नु अब यो अघि पनि खाएको अहिले पनि खाएको दुईचोटि जस्तो आयो खाने खाइयो होला खाजा अनि हाम्रो ठाउँ यस्तै छ ए सिमसारी यो तपाईँहरूलाई मैले कतिचोटि देखाइसकेँ होइन तपाईँहरूलाई पनि वाक्क लागिसक्यो होला तर वाक्क नमान्नुहोस् आज अलिकति पानी परेर होइन भने हाम्रो घुम्न जाने प्लान चाहिँ थियो साथी र मेरो अनि किनभने आज सटरडे हो उसको पनि काम बिदा हुन्थ्यो नि त अनि हाम्रो प्लान चाहिँ थियो तर अब पानी परेर दिदी भयो पानी रोकिँदा गर्दा 3 बजिहाल्यो र पनि मौसम त्यस्तो खुलिएको छैन अनि भरे बिच बाटोमा पानी पऱ्यो भने त हामी अभर परिन्छ भनेर चाहिँ न यताको न उताको हुन्थ्यो त्यही भएर चाहिँ हामी आज घुम्नु नगइदिएको होइन त्यो केही छैन र पनि कहिलेकाहीँ यस्तो ऱ्यान्डम भ्लगहरू पनि हेर्नुपर्छ नि त तपाईँहरूले माया गर्नुपर्छ तपाईँहरू माया गर्नु हुँदैन मलाई त कस्तो रिस उठ्छ यसरी सिधा भएर बोल्दिउँ क्या हो सक्दैन नि फेरि सक्दैन सक्दैन हामीले कसैले सक्दैन ल अहिले चाहिँ अब हामी घर जान्छौँ है सो घर पुगेर भेटौँ दाजुभाइहरू दिदीबहिनीहरू अनि त्यही हो माया गर्नुहोस् माया माया छ है माया छ सबैलाई माया छ मुटुदेखि नै माया छ सबैलाई माया छ घुडी कस्तो ह्याप्पी भइरहेछ अन्डा खाइयो पापर खाइयो प्याजी खाइयो मङ्गलबार है साथीहरू मङ्गलबार है अहिले चाहिँ हामी चाहिँ अब जानु चाहिँ अब हिजो रातभरि हात्ती आएर यसको धान सबै खाइदियो अरे अनि अब धान खाइदिएपछि अब त्यसलाई अलिकति सुरक्षित गर्नुपर्ने हुन्छ भनेर चाहिँ हामी चाली लाउनु जान आँटेको हो चाली लाउनु जान आँटेको होइन तार लाउनु जाली होइन नले डर लाग्छ ओइ नले न यार ए तार लाउनु जान आँटेको अरे ल अहिले चाहिँ राख्छु एकछिनबाट भेट्छु है दाजुभाइहरू बाटो यस्तो अफ रोड छ साथीले ल्याउनु त ल्यायो कहाँ ल्यायो भनेको जस्तो भयो त अनि हो यसले त के काम ल्याएको कुलो बनाउनु लाउँछ घरि के लाउँछ बाटो पनि के ल्याए ल्यायो यस्तो घारी नै मात्र छ परिवार ज्यादा हुनुको फाइदा हो क्या यो भनेको कसरी परिवार ज्यादा हुनु अनि मलाई 5 भाइ भएपछि 5 भाइ त्यही पनि सँगै बसेपछि ज्यादा हुनु बेफाइदा हो त्यो हिजो राति हात्ती आएको एरिया चाहिँ यही हो अनि यिनीहरूको धान खाइदियो अरे क्या हात्ती आएको एरिया चाहिँ यतै हो क्या अनि यसो डुल्दिउँ न आज
पानी परेर अरू ठाउँ त जानु पाइएन, यसै गाउँतिरकै टुर सुर हान्दिउँ भनेर चाहिँ है। तर यसले के बाटोले यसले कुलोहरू बनाउनु लाउँदैछ ऊ, तर म त बनाएको फेरि अब यसले अहिले फेरि मलाई उयोहरू खुवाउँछ, मिठाईहरू मिठाईहरू खुवाउँछ धेरै पनि खाँदिनँ नि साथी म, त्यही 20 रुपियाँ जतिको खान्छु है। अनि यहाँ यहाँपट्टितिर चाहिँ अब तपाईँहरूको जङ्गल हो क्या, सो यहाँपट्टितिर देख्दै हुनुहुन्छ होला होइन, यो पुरै जङ्गल हो। अनि यहाँसम्म चाहिँ यतातिर पहिला चाहिँ मान्छे थिएन जस्तो लाग्छ मलाई, मैले जहाँसम्म बुझ्दा नयाँ नयाँ हो यो घरहरू होइन, यो लाइनमा बनिएको घरहरू नयाँ नयाँ हो। उयो यता माथि पनि होइन नि, धेरै वर्ष त भएको छैन के भन्छ साथीले, 20-30 वर्ष भयो हामी जन्मिँदाखेरि बनाएको नि पछाडि, त्यस्तै हामी 5-10 वर्ष 5 वर्ष जति हुँदा बनाएको है, धेरै हुन्छ भने आधी जुन काटिसक्यो यार काटी साथी जुन फेरि गफ चाहिँ हेर न आमामा, अब के त मलाई 20 लाग्यो अब भैर 20 बाँचिसक्यो, अघि मलाई 19 भन्दै थियो क्यामेरा अन गर्नु बित्तिकै 20 भन्यो यसले, म चाहिँ बुढो भइसक्यो नि, 21 लागिसक्यो अनि 21 हानिसक्यो अनि जिन्दगी रमाइलो छ जियोस् है, जिन्दगी मोत छ भनौँ न। यसरी साथीले ल्याउँछ ऊ उसको काम गर्छ, उसलाई अल्छी लाग्दो रहेछ एक्लै गर्नु अनि के गर्नु, नाइ पनि भन्न सक्दिनँ म फेरि त्यस्तो खालको मान्छे हो क्या, मलाई नाइ भन्नै आउँदैन, तर यसले पनि मलाई धेरै हेल्प गरेको छ नि त, त्यही भएर त्यही भएर मात्र बाँचिस् त होइन भने तँलाई म सिक दिँदैन, उयो रुखमा फोटो खिच्छु नि, मेहनती छ है, गर्लफ्रेन्ड पनि छैन यसको, मेहनती छ एकदम केटो, तपाईँहरूलाई बोयफ्रेन्डको खोजीमा हुनुहुन्छ भने चाहिँ पर्फेक्ट हो यो, पैसा पनि कमाउँछ वाइल्ड, महिनामा 25,000 जस्तो कमाउँछ अहिले नै, गाह्रो छ मलाई पो गाह्रो छ, साथीहरू सब जब होल्डर हो, स्टन 360 हान्दियो त ल, हानिनस् भने चाहिँ तँलाई यस्तो हान्छु नि फेरि, उयो पर छैन त्यहाँ चाहिँ रोकेँ म ओर्लिन्छु हिँड्छु अगेन, माया कस्तो डर लाग्यो एकछिन, मुटुले ठाउँै छोड्यो एकछिन, त्यहाँनिर रोक्नु सक्छ त नि, सक्दैन नि फेरि हामीलाई कसले सक्छ, अब ओके हामी घर जाँदैछौँ होइन, यो यसमा हालचाल हो के भन् टिकटकमा होइन, यहाँ रोक म हिँड्छु, यहाँ युट्युबमै सर्ट हाल्न अहिले विश्वास गर्न यार, म हलिस यहाँ तेरो हलिस भन्न लडोस् न, मुटुले यस्तो एकछिन त ठाउँै छोड्छ नि यार, त्यो हुन्छ क्या आँखा पनि, सर र मङ्गलारे बजार है, मङ्गलारे नि कस्तो डेभलप भइसक्यो नि थाहा छ तँलाई, यस्तो थिएन यार पहिला मङ्गलारे कस्तो भइसक्यो, ल राख्छु अहिले चाहिँ अब घर पुगेर भेट्छु, आजको भ्लग लामो पनि भइसक्यो होला अन्त नरिसा हेरिदिनुहोस् ल, माया गरिदिनुहोस् दाजुभाइहरू, के छ जिन्दगानीमा माया त हो नि, माया मोह त हो नि है, माया गरिदिनु होला ल, अब आजको दिनचर्या चाहिँ यस्तै भयो होइन, आई होप तपाईँहरूले इन्जोय गर्नुभयो होला, इन्जोय गर्नुभयो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, भिडियो पनि उपरै लामो भइसक्यो, सो आजलाई यति नै गरौँ होइन, सो भोलि भेट्ने नै छु, सो त्यसको लागि भोलिको लागि आज सब्सक्राइब गर्नुहोला, भोलि झन् भगवान् बिबी भिडियो लिएर आउनेछु होइन, अन्त त्यो के भन्नु छ सबैजनालाई माया छ है, सबैजना चिल्लमा बस्नुहोस्, भाइपमा बस्नुहोस्, जय नेपाल, पिस।